यदि आगो सलाइले नभई आक्रोशले बल्थ्यो भने भुटानी शरणार्थीहरू बस्ने झापाको यो शिविरमा चौबिसै घण्टा डढेलो मात्रै लागिरहेको हुन्थ्यो होला एकजना चट्टानझैँ डाक्टर छन् डाक्टर भम्पाराई शिविरका अवशेषहरूमा डुली हिँड्दा देश फर्किने आशमा बसिरहेका मानिसहरू मकै जस्तै पड्किन्छन् फुल उठेका मकै जस्तै हिउँ परेका बेला जन्मिएका थिए भम्पा भम्पा भने चाहिँ मेरो बोजूले राख्यो राईकुरामा बाँडामा जन्मिँदा चाहिँ त्यहाँ कहिले हिउँ परेको थिएन अरे त्यहाँ हिउँ परेछ एकदम सेतो भएको हुनाले त्यो मकैको फुल राईकुरा भम्पा भनेर त्यो राखेको त्यहाँबाट आएको शरणार्थी शिविर आजकल आधी बिहेरी पछिको सन्नाटा जस्तै देखिन्छ यहाँ जो बसेका छन् उनीहरू अन्त जान मानेनन् दुःख रुँगेर शिविरमै बसेकाहरूलाई मर्नै मात्र पनि आफ्नै देश पुग्नु छ आफ्नै माटो छुनु छ हाम्रो परञ भने जस्तो चाल काट लिएको छौ हामी त त्यो ठाउँमा जान पाए त मच्चले गरि खान्छौ नि भोटानमा के छ हाम्रो न नेपालमा नागरिक छ न घर छ न जग्गा छ न पैसा छ न हाम्रो नाते सम्बन्ध छ केही छैन यो हाम्रो बस्न र पनि छैन सुत्ने गुलन पनि छैन म त्यो ठाउँ पनि छैन हाम्रो यो हाम्रो भोटाङो सब नाममा भारी बोकेको देखे मैले हिजो अस्तिको राज सपनामा म मौकामा भासिरा छु ढोकामा आफ्नै माटोबाट लखेटिएकाहरू सपनामा पनि देश देख्छन् सपनामै देश पुग्छन् घुमिआउँछन् गोला बजार र छोई आउँछन् सुनकोस खोलाको पानी दुःख भनेको परेको छ चोट परेको छ रिफ्युजीलाई तर हामीले खालि बाटाको जिन्दगी भाट जाने त अमेरिकाको है हामी के कहाँ जाने खोलातिर जाने खोलातिर जाउँ भन्दा पनि त बेला भएको छैन मेरो बुढी गयो अमेरिका मेरो गयो अमेरिका तपाईँ जानु भएन किन कागज पत्र मिलेन कि तपाईँको विचार मिलेन कि हुन्छ रिफ्युजी क्याम्प पहिला गर्ने मान्छे सिस्टम बनाउने मान्छे म यहाँ जिउँदै बसिरहेको छु डक्फ डक्टर होइन राई मरेको छैन जबसम्म न मर्दैन तबसम्म उसले भुटानदेखि हामी समाजको त्यसपछि नेपालीको जातिको लागि लडाइँ गरिबस्छु बाँचिरहन्छु भने मैले सोचेको छु एकै सौजना भुटानिसहरू पनि जबसम्म फर्किन्छु भने हामीले हिम्मत गरेर हामी बस्नुपर्छ हामी मरे एक डाँडा मर्नुपर्छ कोही एउटा खाडी मर्नुपर्छ भने त्यो हाम्रो सङ्कल्प भयो भने हामीले इतिहासको लागि होइन र हामी आत्मसन्तुष्ट भएर संसारबाट हामी बिदा लिन्छौँ जहीँ पनि हामी नेपाली जहाँ जान्छौँ सबैले खेद्छ है बर्माबाट पनि खेद्यौ भुटानबाट इन्डियाबाट इन्डियाबाटै खेद्दैछ हामी नेपाली हो तर हाम्रो राष्ट्रिय भुटान भएको हुनाले हामी भुटान फर्किनु पाउँछौँ भने हामीले के अपराध गरे तपाईँले नभन्दा पनि मैले बुझेको कुरा हो म आएर सोध्येँ भने एउटा भिकारीले भिखाएर सोधेको जस्तो भने त्यो हो

घर आउनु नि बाटो पहिला रिपिजी उनी बोल्दैन थिए अहिले उनीहरू ज्यादा बोल्नु थालेको कारण के छ उनीहरू फर्स्ट्रेट भयो क्या हौ खास प्रकारले बोल्छ नि उनीहरू तर उनीहरूको फिलिङ एक्सप्रेस गरेको कुजु कुजु कुजुजाङपोला कुजुजाङपोला <laughs> <पुझी जांग> कुजुजाङपोला <laughs> भनेको रेस्पेक्ट गरेर बोलेको है नमस्ते सर भनेको उता भएछ अलिअलि जान्न थिएँ त मैले त ऊ तपाईँ थाहा छ जोङ्खा जुन भाषाले हामीलाई यति दुःख दियो त्यसलाई हामी त्यति याद गर्नु पनि चाहँदैनौँ यसले हामीले साह्रो दुखाएको छ भाषाले पनि दुखाउँछ र तिमीले जोङ्खा भाषा पढ्नु भने दु दिएन म पढ्छु नि मेरो राष्ट्रिय भाषा हो म पढ्छु म बक्खु पनि लाउने हो तर मलाई त्यसलाई के राजनीति तौरले मलाई घुसायो भने म मान्छु मान्दिनँ नि त्यो लगाएर चाहिँ हामीलाई मास्नुको लागि हाम्रो जाति मास्नु नगर्यो भने म कहाँ लगाउँछु लाउँदिनँ नि म म एउटा डक्टर ए हो यस्तो मूर्ख डक्टर म रोयल अर्डर भन्दै म मलाई भिडमा फालेँ भने म हान्नेवाला डक्टर होइन म किन फालेन भने म सोध्छु भुटानको फर्स्ट फेलो सर्जन भन्दाखेरि आई फिल प्राउड तर राजाको उसको डक्टर थियो भन्दाखेरि आई फिल इन्सल्टेड किन भन्दाखेरि राजा राजै हो तर आज ऊ के छ भन्दाखेरि ऊ एकदमै खेलाडी धनी भए पनि ऊ मेरो अहिले अपोनेन्ट छ मैले जति कमेन्ट लेखेको नो नो भुटानी सुड डेयर टु राइट द्याट रन म म गरिब राजाको विरुद्धमा काम गरिरहेको त तिस वर्ष अघि भम्पासँग दुईटा विकल्प थियो दरबारको डाक्टर भएर बस्ने वा आफ्नै देशबाट लखेटिएका नेपालीहरूलाई साथ दिने भम्पाले विद्रोहको बाटो रोजे र मिसिए माटो छोडिरहेका लस्करसँग देशविहीन भएर बाँचेको तिस वर्ष नाघिसक्यो म भुटानमा हुँदाखेरि चाहिँ त्यहाँको म कन्सल्टेन्ट सर्जन हो थी, <laughs> रा है सिरफार गर्ने डाक्टर सिरफार गर्ने सिरफार मात्रै गर्ने होइन सिलाएर मान्छेलाई ठिक पनि पार्ने हो सिरफार गरेर छोड्ने खालको होइन है त्यहाँ अस्पतालमा काम गर्दै हुनुहुन्थ्यो म अस्पतालमा काम गर्थेँ र त्यहाँ एउटा राजपरिवार हेर्ने डाक्टर पेम बाहुने सिनियर बहुत फेमस मान्छे हुन्थ्यो उहाँ नभएको बेला म हेर्थेँ परिवारलाई राजपरिवारको उनीहरूको सदस्यहरूलाई राजा त बिमार भयो भने विदेश जाइहाल्छ नि राजपरिवारको मान्छेहरूसँग साह्रै राम्रो सम्बन्ध उनीहरूले मलाई इज्जत गरेको माया गरेको सम्मान गरेको मान्छे म हो तर त्यो हुँदा हुँदैखेरि भुटानमा एउटा ठुलो एउटा बदलाव भयो के छ भन्दाखेरि राजनीतिको बदलाव भयो जहाँ चाहिँ जातीयको भेदभाव सुरु भयो प्रत्यक्ष रूपमा भुटानको राजाले नेपाली मूलका त्यो खाटी भुटानी सुन उनीहरूलाई चाहिँ नेपाली जातको भएको हुनाले भुटानबाट सब निकाल्ने उनीहरूले के कारणले गऱ्यो त्यो राजा आफै जानु तर आज मेरो आँखाको सामने मेरो जातिलाई जातलाई होइन जात भनेको म राई भन्छु जाति भने सबै क्षेत्र सबै हामी नेपाली जातिलाई उनीहरूले यस्तो अमान्य व्यवहार गरेर कुकुर खेदेपछि त मलाई दुख्दैन दुख्छ नि त आफ्नो देश कसरी छोड्न सक्छ होइन आफ्नो देश छोड्नु भनेको कतिले रहरले छोड्छन् होला त्यो मलाई विश्वास लाग्दैन तर देश छोड्नु प्रायले मान्दैनन् मैले झन् मानेकै होइन तर के भन्छ देश केले बनिन्छ भन्दाखेरि जङ्गलले त देश बनिँदैन दे जनता बस्दा देश बनिन्छ तर त्यो देश बनिने जनतालाई नै त्यो पनि मेरो जातिकोलाई उसले संहार गर्नु थालेपछि मैले मेरो मान सम्मान म त्यहाँ पछि मन्त्री हुन्छु त्यहाँको यो हुन्छु भनेर मैले बस्नु त्यो मलाई पटक्कै मलाई मन परेन अझै पनि मन पर्दैन किनभने सबैलाई सम्मान हुनु पऱ्यो भने मैले म कुनै पोजिसन आज म रिफ्युजी हो गरिब मान्छे हो रिफ्युजी हो तर मेरो आवाज यही नै हो सबै मान्छेले मान्छे जस्तो भएर जिउनु पाउनु पऱ्यो यहाँ बसे पनि सबै मलाई पितिहाल्ने रहेछ रिफ्युजरले माया गार्दा गार्दा कोले <laughs> <laughs> खोई, खोई। सम्झना त भुटानदेखि नेपालसम्मै छरिएको छ शिविरबाट विदेशी सम्झना मात्रै बोकेर गए पुराना ग्यास र चुल्हाहरू यतै फेरो छोडे सुकुमाया राईनीसँग ग्यास सकिएको सिलिन्डर छ यसको ग्यास कसले किन्छ किनेको होइन अस्ति अमेरिका जानेको ए अस्ट्रेलिया जानेको मलाई तिन हजार छ सौमा राखेको भरेको छैन पैसा बस्नु न सर म बिरुको तपाईँहरूको चाहिँ था। उता तोदेदेखि उम्पोचारको लागि म त भुटान जानुकै बसेको म पनि भुटान जाने हो म त भुटान जाने म मो, मरेँ मो, भने मरि गएँ जिउँदो बसेँ भने त म जाने जाने अनि म त गीत पनि गाएँ फुलफुल्यो मुन्टाइ लर्केर तिमीहरू नजाऊ म जान्छु भुटान फर्केर भनेर उहाँ मादल बजार गाउँछु कसैले मलाई केही भन्दैन के घरमा नाना नानी रुँदैन कुखुरा छैन केही छैन किन एक्लै बस्नु एक्लै जन्मेको एक्लै खाने एक्लै मर्ने अनि बुढा पनि मर्यो नरबहादुर राई पनि मऱ्यो तिनजना नानी मऱ्यो पाँचजनाको जन्म अहिले चारजना मर्यो म एकजना छु खै केही भएन एउटा दबाई पनि खानु परेन अहिले बिमारी केही भएन थप्पकै के बेलुका सुत्थ्यो बिहान मुरी जाने बाइस दिनको फेर पऱ्यो दाजुभाइ उयाँ यापर अनि भाइ अमेरिका गएको छ बिमारी अब आउँदैछ अरे हिलचारमा मेरो पिर तपाईँहरूले देखेर जाँदैन कसैले दोषिनँ मेरो निधारै त्यस्तो माथि रबाट जान्छ अरे झऱ्यो बस्यो झप्परमा छालाले छेक्ता भाबीले लेख्छ ले अभागी खप्परमा मेरो खप्परै त्यस्तो बा भुटान गइन्छ बार हत्याको बगर गइन्छ त्यो कसैले छैन आलु काटी तरकारी चटना मर्नु बाँक्नु ईश्वरको खटना कि कसो लु भन्नुहोस् त भुटान भुटान पनि गएर मर्ने हो यहाँ पनि मर्ने हो अमेरिका मर्ने हो कि हामीलाई एउटा बहुत बेजत गऱ्यो नि त त्यो बेइजतको चाहिँ हामीले फेरि हाम्रो इज्जत ल्याउनु पऱ्यो नि सत्तरी खुट्टा लता परि भइगयो बुबु अब चार वर्षसम्म सत्तरी पुग्नु अनि अब म पाँच वर्ष बाँच्छु बाँच्छ बाँच्छ खैको नि हो म मा भन्दैछु माथि भगवान्लाई तपाईँले भन्नु र मैले भन्नु त एउटै हो नि त होइन मैले भनेको सुन्छ नि तपाईँले भनेको चाहिँ सुन्नुहुन्छ चा। दाजु र मेरो भाइले कस्तो भने मलाई हिँड भनेर म विदेशमा गएर म पढेको छुइनँ म बोल्नु जान्दिनँ म पढेको छु नि म पढेको छु म विदेश गएँ होइन अनि उहाँ गएर भरे भात भोक लाग्ला हरे भोम भात खाने भन्दा के भन्नु सधैँ सपनामा आफ्नो भुटानी गाउँ देखिरहने सुकुमायालाई अस्ति भर्खर खै केले डोर्यायो एक्लै एक्लै भुटानतिर लुकी छिपी आफ्नो गाउँ पुगेर त्यहाँको माटोलाई आँसुले भिजाएर फर्किएन् म त हिजोअस्ति पुगेर आएँ पुगेँ यतापट्टि पुगे। ओसी अफिस यतापट्टि जर्सिङको घर थियो अनि त्यो चाहिँ कुनि को दोकान आएको रहेछ अनि त्यो पिसरोडमा चाहिँ यो फलामको दैलो बनाएको रहेछ होइन त्यो मेरो पालि खन्द्रङ दैलो खोलेर को कहीँ कोहीँ गएर माथि बिरु टार मेरो घर हेरेँ बसेर घन्टा रुएँ अनि फर्केर आएँ साठी रुपियाँ भाडा लिँदो रहेछ त्यहाँ भोटेको गाडी आउँदो रहेछ गोला बजारको कहाँ जाने भने म हागे जाने भने सुन्या चढेँ तल बेलबोटे बजार लाग्दो रहेछ तर त्यति राम्रो बजार छैन गोला बजार, बजार लाग्दैन पुरानो यो काचिन हलदारको छ दोकान घरमै उहीँ गोलामै रहेछ तर मान्छे छैन गोलाको जत्रो राम्रो लाग्दैन लाग्दैन मान्छे नै कहाँबाट आएर लागो कसैले यति साग इस्कुसको दाना टिआ आलुहरू त्यस्तो के के ए म त एक्लै बाउलाई जस्तो गएर सुन्तला त्यत्तिकै तोक्चे लाइरहेको रहेछ त्यो तोक्चे टिप्पर झडा मैदि काएर झारेँ एघारजना झरेँ कोही छैन कोही छैन डरलाग उसले पक्र आयो भने देखेन भन्दाखेरि मेरो काकाको बुहारीले देख्यो अब कहाँबाट आयो कहाँबाट आयो भने कहाँबाट आउँदो बाटो बाटो भने बसिना पनि फुत्तै निक्लिएर गयो त्यति नै घर त छैन डाउडुङ यता रुख पलाएछ यस्तो भित्ता पेटी हुँदी नौ किबी दुई फुट मैले बोकेको उकालो र ओह्रालोमा बना र बनाएको घर पताऊ म त घर बनाउँदिनँ अब त यसो एउटा तिर्पल टाङ्ने बस्ने हाम्रो घर होइन रहेछ बुबु मरेर जाँदा हाम्रो बोकेर लाँदैन रहेछ म त के के पो सोच्नु थालेको छु अहिले त रातभरि सोच्दा सोच्दै उज्यालो पो हुन्छ हिजो राति छ्याङकै आज राति छ्याङकै त्यसो चाहिँ उहाँ गएको उहाँ हिँडेको खाएको बसेको बोलेको सब यहाँ आएपछि त उज्यालो पाउँदो रहेछ कहिले नसकेको मनसँग बात माल्दा बात मार्दा बात माल्दा कहिले उज्यालो भयो अब ए मलाई त साह्रो आउँछ नि उहाँको सम्झा तिस वर्ष भएन त हामी यता अनि म त कस्तो नराम्रो लाग्यो बसेर रुनु मन पर्यो नानी खेलेको हिँडेको सबै यो मान्छेको आँसु मान्छेको अब त सक्यो छैन बुबु त्यो हाम्रो राजाले देश म देशको नागरिकलाई राम्रो हेर्छु भन्ने मान्छेले नबुझेको न बुझेर पनि यस्तो अत्याचार गरेको त हो नि त हामीले त्यस कारणले गर्दाखेरि यो अत्याचारको विरुद्धमा त हामीले बाँचिरा त लड्नुपर्छ नि त लड्नुभन्दा बन्दुकले होइन बाथले लड्नुपर्छ मुड चाहिँ खोलामा टाउको झोलामा भनेर ए भिडबाट झारेको नि हामीहरूलाई त म त नानीसँगै पनि झरेको माथिबाट ढुङ्गा पल्टाएको मेरो माथ्ने दिन हामी यहाँ भुटानी आएर प्रजातन्त्र कुरा नगरेको भएदेखि मानव उद्योग नगरे भुटानको नेपालीलाई यिनीहरू टाक्कु निकाल्ने हो तर अब यहाँ कराएको हुनाले अन्तर्राष्ट्रिय कमसेकम त्यहाँ गएर नेपाली जति भएको छ त्यो नै धेरै राम्रो छ तर सबै राम्रो छैन किनभने म त भोट लगाउनु दिएको छैन उनीहरूलाई मेरो त आजै छ उहाँको म त राखिराखेको छु अब के हो के हो भोलि पर्सि जाँदा बा यस्तो थियो कि थिएन भन्यो भने त दिनु पर्यो नि हाम्रो जिउमा भएको यति नै यो चाहिँ पहिला भुटानिज कार्ड दिएको हाम्रो पनि यस्तै गरेर राखेको मैले कपी गरेको भोटे नि भोटे नि जस्तो झुमखामा लेखेको निस्किन्छ यसको यसको कुरा निक्ल्यो भने त मेरो त छ तपाईँको आफ्नो परिवारको फोटोहरू छ यहाँ अहिले कसैको केही छैन हेरेपछि रुनु मनपर्ने रातभरि दिनभरि साला यो फोटो हेर्दै हेर्दा व्यस्त भएको फ्याँकिदे मेरो पालि बोल्दैन त्यो त्यो कागज मात्रै रहेछ बुझ्दा नभए ना मेरो नानी भन्यो हेऱ्यो रुयो खोइ बोलाउँदैन उसले अनि के सोच्छ आयो मेरो पालि फ्याँकिदे ए रक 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 गऱ्यो इन्जेल मरेपछि कक रक जे सुकै होस् म जानु पर्यो भने एक्लै जाने बाँदर आयो भने के गर्छ बाँदर आयो भने त अब त दबाई थुप्रो जाने सिलाम गेडा लग्यो नि सुन्तलामा भुटान जाने भन्दाखेरि अब त्यो त्यति सजिलो छैन फेरि रिफ्रिज हुन जाने त्यो हुँदैन गएपछि त्यहाँबाट फिर्किने होइन हामी पक्का भुटानी भएर बस्ने जेलमा जाने होइन हामी त्यहाँको नागरिक भए त्यो बोल्ने काम हाम्रो हो अब त खेद्दैन होला भु होइन एक ताल टोक्ने कुकुरले फेरि टोक्दैन खेल्नु ग्यारेन्टी छैन त्यस कारणले त्यो टोक्दैन भन्नु पार्नुको लागि चाहिँ टोके पनि कि उसको दाँत फुगाल्नु परेको हुनुपर्छ किन मोल मौला लगाएर हुनुपर्छ जानुपर्छ त्यहाँ चाहिँ टोक्दैन कन्फर्म भयो नि त त्यो गर्ने काम हामी गर्नुपर्छ ल हुन्छ ल यहाँसम्म आइयो अब यहाँदेखि फेरि भुटान जाइन्छ कि भन्ने आश्र ठुलो भगवान् बुबु बुबुहरूले पनि मेरो नाम चाहिँ सुकुमाया राई नि नबीर सिन्मै जाइ जाँदा पनि सुकुमाया मात्रै होइन उनको गीत पनि एक्लिएको छ उनले बजाउने मादुलुको घिन्ताङमा कम्मर भाँची भाँची नाच्नेहरू अब यहाँ कति नै बाँकी रहेर को बाटो मोडिएर युरोप अमेरिका र अस्ट्रेलिया पुगिसकेको छ तर भम्पा अझै पनि यही बाटोमै भेटिन्छन् उनको गति रोकिएको छैन शान्त छन् तर अडिग छन् देश फर्किन रोगले थलिँदै र उमेरले थाक्दै गएका भम्पा अझै लडिरहेका छन् उनले हारे गुमाउनु केही छैन जिते सिङ्गो देश पाउनेछन् नि हो है रिफ्युजी भन्दा उनीहरूले भनेको नाम मेरो नाम भम्पा राई भन्छ त्यो मैले राखेको होइन नि संसारसँग म त रिफ्युजी हुन्छ बट आई एम बुटिज द्याट इज माई डिग्निटी द्याट इज माई अनर म सेल्फिस मान्छे हो मलाई पनि के चाहिँ मेरो देशमा हुनु पऱ्यो मेरो पनि त्यहाँ से हुनु पऱ्यो देशमा कुनै पनि राष्ट्र चलाउने व्यक्तिले जन्मिँदाखेरि माटो एक थोपा माटो लिएर आएको छैन तर यहाँ आएर भन्छन् यो राष्ट्र मेरो हो भनेर भन्छन् राजाहरूले विशेष गरी मेरो हो भन्छन् के लिएर आएको छ तिनीहरूले यो राज चलाउने मान्छे बदमासहरू हुन् मैले यहाँ मात्रै भनेको होइन उनीहरू भनिदिन्छु संसार कसैको पे होइन राष्ट्र कसैको पे होइन थर्ड कन्ट्री मैले पहिला सबैलाई नजानु नजानुहोस् भनेर मैले उनीहरूलाई भनेको तर उनीहरू अब जानु नै चाहेपछि त मैले रोक्ने मेरो कुनै अधिकार छैन नि जानेलाई जानु दिउँ ओके दे राइट मलाई कति दुख्छ होला यहाँ सो त्यही पर्सनली आई फिल पेन मेरो के छ अधिकार छैन र मैले चुज गर्नु मेरो राष्ट्र छ त्यहाँ जानु म पाउँदिनँ र पिपलले त्यो डिग्री डिग्नी भनोस् अथवा जे वाट एभर नेम दे मेकि तर टु व्यक्तिमा कन्ट्री किन भन्दाखेरि त्यो देशको कानुनले मलाई अत्याचार गरेर कुकुर जस्तो हाम्रो मान्छेले खेद्यो भने त्यसमा हामी पुग्नै पर्छ मनहरू बाँड्दा बाँड्दा रित्ति नलेका छन् अलिकति मन भुटानतिर अलिकति यही शिविरको माटोमा धेरै मनहरूलाई हवाईजहाजले साथ समुद्र पारी उडाइदियो शिविर एकनासले विरक्तिएको छ अनि विरक्तिएका छन् यहाँका एक्ला मान्छेहरूले लगेछोरी कहाँ लग्नुभयो

खराउ छ बुहारी छ नानी दुईजना छ तर मसँग छैन अस्ट्रेलिया गएको छ अनि उनीहरूले बोलाइरहेको छ अब जानुपर्छ त्यतै जस्तो लाग्दैछ अनि उता भुटानमा भएको चाहिँ छोराछोरी नि अब के गर्नु त खोइ त अब पहिला हामीहरू भागेर आउनु जानेन डरले भाग्यो नेपालमा आयो डर देखायो अब डुक्कले नजा भन्दै थियो भन्नु त दुख्यो नि तर हामी आइहाल्यो अब आमा बाबु यहाँ छ छोराछोरीलाई छोराछोरीको माया कति लाग्दैछ होला ह्युमेन राइटले त्यसलाई केही गरे गरेको छैन नि त ह्युमेन राइट पब्लिसिटी मात्रै होइन नि रिफ्रीको कन्डिसन एकदम प्याथेटिक छ नि मान्छेले उनीहरूले भन्नु नसकेको उनीहरू हाँसिरहेको छ प्रत्येक हाँसोमा उनीहरूको भयङ्कर पीडा छ मनमा नै विद्रोह गरिरहेका यी मान्छेहरू कहिले शान्त हुन्छन् कहिले चिच्याउँछन् जति नै कराए पनि आवाजहरू हावामा हराउँछन् र बाँकी रहन्छ बस्तीमा अनौठो सन्नाटा होइन

मेरो परिवारै छैन म यी एक्लो हो तिनवटा केटा थिए अन्तर्राष्ट्रिय गइ गएँ हामी दुई बुढा बुढी थियौँ बुढीबाट अब चिठी कस्तो पठाएको छ कहाँसम्म आइरहेछ त्यो थाहा छैन मेरो भन्नु व्यर्था त कर्मगतले चौरासीमा डुल्दछौ मेरो हो यदि भने व्यर्थै कतै भुल्दछौँ भुलै कि यदि भुटानले फर्काएर मैले के गर्ने तपाईँको व्यक्तिगत विचार चाहिँ के छ म एक्लै भए पनि जाने अब त्यहाँ भनेको धेरै खुन गिरेको छ धेरै hmm. दुःख गरेको छ ती बाटाघाटा सबै हामीले नै बनाएका हौँ सम्झिँदा रु न मन लाग्छ त्यस्तो यी मरियो भने पनि यो जेब चाहिँ उहीँ जान्छ यति साह्रो माया र दया छ त्यहाँ खाने बेलामा पनि सम्झ्यो खाइँदैन आधी पनि खाइँदैन मैले पकाइदिएर खानुहुन्छ हान। म नक्कै खान्छु नि अब म भुटान भन्ने देश छोड्छु भनेर जुन दिन निर्णय गर्नु भयो नि त्यो दिनको सम्झना छ एक दिनमा निर्णय गरेको होइन भुटान छोड्नुको लागि के छ भने देश छोड्नुको लागि त्यति सजिलो कुरो छैन यो त्यसै सजिलो मैले रहले भुटान छोडेको छैन तपाईँ एक्लै आउनुभयो उताबाट उताबाट म एक्लै आएँ मेरो मिसिस आयो मेरो गाडी लिएँ एउटा सिरप लिएँ एउटा सिरान लिएँ मैले सबै कुरोमा छोड्दाखेरि म आएको त्यसपछि मेरा बाबुआमालाई हेरेसमेन्ट भयो मेरो बाबुआमाले त्यत्रो त्यत्रो धनसम्म त्यत्रो घर छोडेर आउनु पऱ्यो अब घरको कुरा आयो मेरो घर भत्काउँदाखेरि गाउँको कसैले भत्काउनु मानेन मेरो घर अन्त अर्को ठाउँको मान्छे लिएर पर गिरी पातेको मान्छे नै बसेको ठाउँबाट मान्छे लिएर एउटा स्कुल भत्काउनु पछाडि लिएर मेरो घर भत्काउनु लगायो मेरो घर भत्काउनु आउँदा उनी डाँडा डाँडामा गार्डहरू एकदम गनसँग राखेर त्यहाँ मेरो घर भत्काउनु लगाएछ यहाँ आएर मेरो कान्छी बहिनी खस्यो त्यसपछि आमा खस्यो अनि त्यसपछि बाबु सबैजना मसँग म पनि मर्ने हो र म मा जुन माटोबाट जन्मेको छु मेरो कर्तव्य मलाई म आफैलाई लाग्छ म के जानुपर्छ यो मेरो शरीर त भुटानको माटोले बनिएको नि यो माटो ओरिजिनल माटो मैले उही कुटाउनु पऱ्यो नि त आई सुत्छ यो, यो माथि हाम्रो राजाको उसको प्राइभेट होइन आई टेल भेरी फ्रेङ्कली ऊ पनि टिभीबाट आएको हो अलिक छिटो आयो है टिभीबाट आयो अलिक छिटो आयो हामी यहाँबाट गयौँ अलिक ढिलो गयौँ यसको मतलब छिटो उसको सबै हुने नागरिकता पाएपछि राइट द तर भम्पा यसै हार मान्नेवालामा पर्दैनन् सुन्नेले सुनुन् या नसुनुन् भम्पा युद्ध मैदानबाट धावा बोलिरहन्छन् र सुनाइरहन्छन् आफ्नै जिन्दगीको कथा आफू माटो भएको आफ्नो देशको कथा आफ्नो माटोको कथा यो घरमा बसेको अहिले छब्बिस वर्ष भयो अन्त यो घरमा चाहिँ पर मेरो बेडरुम चुन्छ त्यो खि यो गेस्टरुम पनि चुन्छ मेरो किचन पनि चुन्छ अनि बाथरुम पनि चुन्छ नुहाइसकेपछि फेरि यता पखालेर अलग्गै पखालेर आउनुपर्छ अब उसलाई कस्तो रहेछ मलाई पनि रहनु छ नि त घर आफ्नो बनाऊ आमासँग आमाले अब यता सानो तिमीले घर बनाऊ भनिदियो नि अब अब यहाँ घर बनाउँदा मैले नागरिकता ना चाहियो पैसा चाहियो त्यो मेरो पर्सनल दुःख हो तर एउटा सर्जन कम्पिटेन्ट सर्जन भएर उसले पनि यति दुःख खप्दो रहेछ भनेर कोही मान्छेले दुःख पाएको बेला उनीहरू पनि डक्टर अहिले त्यस्तो दुःख पायो भनेर सम्झौ उनीहरू शान्त आउनुहोस् भनेर मात्रै मैले भनेको माटो यो अक्ष त राख तिमीले मेरो बाबुआमाको जमिनको माटो हो यो हाम्रै आँगनको लेख्यो माटो पछि म म त मेरो चियामा लगाइदिनु भने त म भन्दिनँ हो म त्यो अन्धविश्वासी मान्छे होइन अब मेरो बाबुआमाले के सम्झे देशमा मरौँ भनेर सम्झेको उनीहरूलाई त्यो माटोमा पुऱ्याउनु सकिनँ तर त्यो माटो लिएर उनीहरूको चियामा त मैले अलिकति छर्किनु सकेँ नि त यो कुनै इतिहासमा होस् भनेर होइन मेरो फिलिङ हो मेरो त्यो फिलिङले म गर्दा त्यो गरेको त्यो भेरी स्टुपिड फिलिङ आउँछ हो कि माटो बोल्दैन यो माटोले पनि बाई कोही बेला फ्लुकमा आशीर्वाद दिन्छ कि भनेर राखेको हो <laughs> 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 भुटानको मेरो पिता माताले चोरेको माटो होइन उनीहरूले उनीहरू के छ भने अर्जेको माटो हो तिमी हो अन्त यो म हो र मेरो कलेजको छ यहाँ किशोर राई दार्जिलिङमा छ यो मान्छे अस्ट्रेलिया पुग्यो यहाँ अहिले म मात्रै छु यहाँ अब यसको बिमार छ विकली ट्वाइस छ उसको डायलिसिस गर्नुपर्छ यो यसको फोटो दसैँमा टिकालो भयो दुई वर्ष लाग्नु डायलिसिस किन्ने फेल भएको यसै उसले ट्रान्सफर गर्नुपर्छ भने त्यो डाक्टर साहबले ट्रान्सफर भन्नु साथमा चाहिँ मलाई यस्तो सक भयो मेन त पैसा चाहियो नि यदि दुई तिन लाखको कुराले हुँदैन म अलिअलि कमाएको आन्दोलनमै आन्दोलनको त भएन मकै त फलेन तर मल त मैले लगाएँ नि मलमा त मेरो गयो नि मकै फले छुइनँ आन्दोलन भयो केही पनि भएन पहिला त म हस्पिटलमै गर्थेँ नर्समा थिम्पूमै भेट भयो म पनि भुटान नै

उर्मिलाले जतन गरेर अक्षता झैँ सङ्घालेर रा राखेको आँगनको एकमुठी माटो भम्पाले छरिदिएका थिए उनको चिहानमा र मनमनै भनेका थिए तिमीलाई तिम्रै माटोमा पुर्याउन नसके पनि छरिदिएको छु एकमुठी माटो, मा एक माटो तिम्रो चिहानमा